नमस्कार। म आज डायलन थोमसले लेखेको कविता द हन्स ब्याक इन द पार्क भन्ने कविता लिएर आएको छु। म त्यसको बारेमा नेपालीमा यहाँलाई केही बताउन गइरहेको छु। डायलन थोमस उनी 1914 मा जन्मेका थिए र उनको मृत्यु 1953 मा भएको थियो। उनी वेल्स कवि, कथा लेखक र प्ले राइटर पनि हुन्। यहाँ म तपाईहरुलाई द हन्स ब्याक इन द पार्क को बारेमा बताउन गइरहेको छु। यो सिम्बोलिक पोएम हो। थोमसले बर्थको इमेजरी प्रयोग गरेका छन्। उनले जन्मको बारेमा एउटा चाहिँ इमेजरी दिएका छन्। जीवन र मृत्यु र ओमको मनोवैज्ञानिक मेटाफोर्स छ भनेर उनले भनेका छन्। जीवन, मृत्यु र ओम, उनले यसको बारेमा मेटाफोर छ भनेर दिएका छन्। अनि यहाँ भनेका छन् अरु इमेजहरूको बीचमा कलाकारको मनोवैज्ञानिक जीवनको तस्बिर सिर्जना गरेको छ। सामान्यतया हन्सब्याक भनेको युवक व्यक्ति हो जसमा चिन्ताको जीवन छ। कवितामा ह्याप्पी गो लक्की बच्चामा भिन्नता छ। विशिष्ट रूपबाट ऊ कलाकार हो जो दुईटा संसारमा बस्छ। एउटा अर्डिनरी लाइफ छ, सामान्य जीवनयापनको बारेमा छ, र अर्को आर्टिस्टिक इमेजिनेसनको छ भनेको कलात्मक जीवनको बारेमा र सामान्य जीवनको बारेमा त्यहाँ दिन खोजिएको छ। यो प्रसिद्ध कविता 20औं शताब्दीको रोमान्टिसिजमको बारेमा छ। थोमसले दाबी गरेर आफ्नो स्वामित्वमा लिएका छन्। एउटा मान्छे हन्सब्याकसँग छ जसले एडल्टलाई सङ्केत गर्छ। कलाकार र महत्त्वाकांक्षी सोचकर्ताको रूपमा यो स्प्लिट ओडमा जीवित छ। आधा वास्तविक छ र आधा रोमान्टिकमा छ। कल्पनाको विश्वमा हामीले यसरी हेरेका छौँ। अर्थात् जिन्दगी दुई तरिकाले वर्णन गरिएको छ भनेर उनले भनेका छन्। एउटा वास्तविक जीवनको बारेमा उनले दिन खोजेका छन् भने अर्को कलात्मक जिन्दगीको बारेमा उनले बताउन खोजेको देखिन्छ। अनि यहाँ भनेको छ कविले दुईटा संसारको बारेमा, दुईटा दृश्य र दुईटा विश्वको बारेमा बताएका छन्। एउटा हन्सब्याक र अर्को बच्चा। कलाकारको संसार भनेको हन्सब्याकको संसार हो। उनी बच्चा छैनन्, ठुलो भइसकेका छन्। त्यसैले हन्सब्याक एउटा एडल्ट केटो हो र त्यसको बारेमा छ। विगत र वर्तमान दुईवटा संसार हुन्। ऊ बच्चाको निम्ति थियो, विगत टर्मेन्टर थियो, अहिले प्याथेटिक एडल्ट छ। कुकुरको केन्नलतिर बच्चाबाट पछ्याइएको छ। खाली समयमा हन्सब्याक पार्कतिर समय बिताउन जान्छ। तर सांकेतिक रूपमा पार्क आफै जीवन हो है। सांकेतिक रूपमा हेर्नुहोस् त, पार्क आफै जीवन हो नि त। हामी पनि सुन्दर प्रकृति हेर्न जान्छौँ र त्यहाँ गएर समय बिताउन खोज्छौँ र हामीलाई त्यहाँबाट हामी खुसी हुन्छौँ। तर हाम्रो रियालिटीमा त्यो जिन्दगी त्यही हो भन्ने कुरा हामी बुझ्दैनौँ र त्यही पनि हो वास्तविकतालाई हेर्ने हो भने। यहाँ अब कुकुरको केन्नलतिर बच्चालाई पछ्याइएको छ भनेर भनिएको छ र खाली समयमा हन्सब्याक पार्कतिर बिताउन जानु यो कुरा छ। अनि यहाँ पार्क आफै जीवन हो। ट्रीको सङ्केत भनेको जीवनको रुख हो। ट्रीको सङ्केत यहाँ जुन दिएको छ जीवनको रुख हो। पानी भनेको जीवनको फ्लो हो। रुख भनेको जीवन हो। पानी भनेको के हो त? जीवनको जसरी जीवनको बहाव हुन्छ, हामी टाइम पास गर्दै जान्छौँ, त्यसै गरी यो पनि पानी पनि फ्लो हो। हन्सब्याक पार्कमा आउनु भनेको उसको जन्म हो। हन्सब्याक पार्कमा जानु भनेको उसको जन्म हो। अर्को सङ्केतले साइन दिएको छ। त्यो हन्सब्याक पार्कमा आउँछ र प्रकृतिको आनन्द लिन्छ। हेर्नुहोस्, हन्सब्याक पार्कमा आउँछ र ऊ प्रकृतिको आनन्द लिन्छ र घनिष्ठ बन्छ।
ऊ मरुन्जेलसम्म त्यसो गर्छ, सधैँभरि पार्कमा आउँछ, ऊ दिन बिताउने कोसिस गर्छ, ऊ रमाइलो मान्ने कोसिस गर्छ र त्यहीँ बस्न खोज्छ है। अनि ऊ प्रकृतिको आनन्द पनि लिन्छ। अनि हन्सब्याक पार्कमा शान्त महसुस गर्छ भनेपछि उसको जिन्दगी कस्तो छ? कतै शान्त नभएर त होइन, ऊ त्यहाँ शान्त खोज्न आएको, बुझ्नुहोस् एकचोटि। अनि महसुस गर्छ खुल्लामा अँध्यारोमा बारम्बार प्रतिक्रिया छ। अनि यहाँ भावल ए र ओ शब्दमा स्ट्रेस पोजिसनमा जस्तै पार्क, सोलिटरी, पट, गार्डन, लक, सम्बर, डार्क पहिलो स्टान्जामा देखिन्छ। ऊ पार्कमा सहरका केटाहरूद्वारा जिस्काइन्छ, हप्काइन्छ, उसलाई गाली गरिन्छ। सहरका केटाहरू हन्सब्याकलाई एक्लै छोड्दै विभिन्न खेल खेलेर आनन्द लिन्छन्। उसका साथीहरू त्यहाँ छैनन्, हेर्नुहोस्, उसलाई हप्काइन्छ, दप्काइन्छ, गाली गरिन्छ। उनीहरू विभिन्न किसिमका खेलहरू खेलिरहेका छन्। अर्कोतर्फ ऊ एक्लै बसी केटाहरू बाहिर गएकोमा फाइदा लिन्छ है, केटाहरू त्यहाँ नभएकोमा ऊ आनन्द लिन्छ। ऊ दिवा स्वप्न देख्न थाल्छ। ऊ युवा महिलाको सिर्जना उत्पादन गर्छ। यो दिवा सपना खुसी र सृजनात्मक छ, शान्तसँग वर्णन छ, विस्तार र लय सङ्गीत छ। मेड अल डे अन्टिल बेल टाइम, अ वुमन फिगर विदाउट फल्ट। तर वास्तविक सुरु हुन्छ जब हन्सब्याक पार्कमा हुन्छ। उसलाई कुकुरको जसै नै सहरका केटाहरूले जिस्क्याउँछन्, उसको जिन्दगीलाई हेप्छन्, उसको जिन्दगीलाई नराम्रो दृष्टिकोणले बताइरहेका हुन्छन्। अनि यहाँ के साउन्डको बारम्बार आएको छ? दुईटा मात्र फुल स्टप छ। अनि यो कविता 6 लाइनको 7वटा स्टान्जामा छ। यो कवितामा कम्तीमा 4 र बढीमा 11 सिलेबल्सहरू छन्। म त्यसै गरी डायलन थोमसको अर्को कविता फन हिलको बारेमा पनि बताउन गइरहेको छु। यो यसमा मैले दुईवटा कुरा बताउन खोजेको छु। एउटा द हन्सब्याक इन द पार्क, अर्को फन हिल। यो फन हिल भनेको डायलन थोमसले लेखेको अटोबायोग्राफिकल कविता हो। बच्चा अवस्थाको बारेमा कवि डायलन थोमस को फन हिल भन्ने ठाउँमा बसेका थिए। डायलन थोमस आफै फन हिल भन्ने ठाउँमा बसेका थिए। यो स्वान्सीको ठाउँ हो। यो चाहिँ फन हिल भन्ने स्वान्सीको ठाउँ हो। वेल्समा ब्रिटिसको मुख्य सहरको जर्मन बम्बिङको अवधिभरि त्यहाँ थिए उनी। त्यति बेला थोमस सानो बच्चा थिए। बच्चाको मानसिक जीवनको बारेमा यसमा दिएको छ। स्वान्सीको प्राकृतिक विश्वको बारेमा बताइएको छ। पहिलो 3वटा स्टान्जा बच्चाको बारेमा थिए, जुन पुरै फ्यान्टाजीमा छ। बच्चाको भाषाको बारेमा एक्सप्रेस छ। बच्चाका कुराहरू हामी धेरै देख्न सक्छौँ यहाँ, होइन? यहाँ भनेको छ अन्तिम 3वटा स्टान्जामा बच्चाको आनन्दपनलाई लगातार गरिएको छ, तर खास रूपमा तिनीहरू इनोसेन्सको लसको रूपमा डिल गर्छन्। एउटा निर्दोषपन गुमेको जस्तो यहाँ देखिन्छ र त्यही कुराहरूमा डिल गरिरहेका छन्, उनीहरूले ढाल्न खोजिरहेका छन्। र फ्याकल्टीमा आनन्दको रूपमा एटेम्प्ट फेल हुन्छ र हामी देख्छौँ कवि अहिले महसुस गर्छन् त्यो प्याराडाइज सधैँको लागि गएको छ, तर भाग्य रूपमा कवि लसको बारेमा गीत गाउन सक्षम छन्। के कुराहरू गुमे, होइन? स्वर्गीय आनन्दहरू कसरी गयो, कसरी उनको जिन्दगी व्यतीत भयो भन्ने कुराहरू पनि हामी देख्न सक्छौँ। गीत कन्सोलेसनको अर्थमा हुनुपर्छ भनेर उनले भनेका छन्। तथ्य रूपमा आनन्दको विभिन्न रूपहरू छन् भनेर भनेका छ उनले। यहाँ विभिन्न स्टान्जाहरू छन्। पहिलो स्टान्जामा टाइमलेस वर्ल्डको बारेमा छ, जहाँ सबै समय बताउने शब्द साइक्लिक छन्। बच्चाहरू खुसी थिए जबसम्म डोमिनेटिङ समय अहिले शत्रु छ। यसमा दिनको सिन छ। समयले केटालाई आफ्नो बाटो हिँड्न दिएको छ, तर सीमितताभित्र दिएको छ। समयले धेरै कुराहरू दिएको छैन। लाइफ र टाइमको बारेमा बताएको छ। प्रत्येक दिन बिदाको दिन छ, होलिडे। त्यहाँ भिक्टोरियन समरी र आफ्टरनुन छ, जुन पहिले पनि अन्तसम्म देखिएन। सन्डेज, सम्स डेज, उनीहरू घामको लाइटसँग मरे। बच्चाको दिन मात्र नभएर दिनको घोडा छ। रनर्स डु नट लुक अपवार्ड, थोमस उच्च हे फिल्ड्सहरू देख्छन्, भनेको धानका खेत, परालका खेतहरू देख्छन् उनले। चिम्निजबाट
धुम्रपान धुवाँहरू आइरहेको हुन्छ, त्यो सङ्केत गर्छ। घोडाहरू मन्त्रमुग्ध छन्, सिर्जित भएर रहिरहेका छन्, तर तिनीहरू जादुमय रूपबाट सँगै छन् र ईश्वरले चिजहरू सँगै राख्छन्। अनि उनी सम्झिन्छन् ईश्वरले घोडा, धान खेत, बाली अनि यो धुवाँ आउने ठाउँहरू कसरी बनाए होला। बच्चाहरू चिजबिज सँगै राख्छन्। अनि प्लान्ट टेस्टजीबाट आएको छ। प्रत्येक स्टान्जामा 9 लाइन छन्, सिलेबिक काउन्टमा राम्ररी दिएको छ भनेर यहाँ दिएको छ। म तपाईलाई फेरि अर्कोचोटि डायलन थोमसले लेखेको अर्को कविता लिएर आउनेछु र यसलाई नेपालीमा भन्नेछु। हस् त, धन्यवाद। यो कस्तो लाग्यो मलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु।